NepalNews.com News from Nepal as it happens. आज मिति दुई हजार उनासत्तरी साल चैत्र एक्काइस गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले राजधानीमा जारी एसीसी ट्वेन्टी क्रिकेटको फाइनलमा नेपाल प्रवेश गर्यो काँग्रेस भन्छ वैद्य समूहको माओवादीलाई सामेलमा लिनुपर्छ एकीकृत माओवादी सरकारप्रति असन्तुष्ट शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् इतिहास फाइनलमा नेपाल शीर्षक को नागरिक युएलाई छ विकेटले पराजित गरी नेपाल पहिलो पटक एसीसी ट्वेन्टी कपको फाइनलमा पुगेको छ नेपालले मंगलबार युएसँग किर्तिपुर मैदानमा अघिल्लो पटक पाएको चार विकेटको पराजयको बदला मात्र लिएन एसीसी ट्वेन्टी ट्वेन्टी कपमा अहिलेसम्मकै ऐतिहासिक उपलब्धि समेत हात पार्यो नेपाल बुधबार उपाधिका लागि अफगानिस्तानसँग भिड्नेछ पहिलो तीनै संस्करण जितेको अफगानिस्तानले मंगलबारै अर्को सेमिफाइनलमा हङकङलाई सात विकेटले हराएको थियो अफगानिस्तानसँग यसैका छ समूह चरणमा अभिजित हुँदा अफगानिस्तानलाई पनि पराजित गरेको युए उपाधिको दावेदार देखिएको थियो टस जितेको युएलाई नेपालले एक सय तेत्तीस नौको स्कोरमा रोक्यो नेपालले छ बल बाँकी छँदै लक्ष्य पूरा गर्यो नेपालले तेस्रो स्कोर खेल जितेको हो सोही पत्रिकाले निर्वाचन ऐन संशोधन अध्यादेश फौजदारी कसुरदारले चुनाव लड्न पाउने क्षेत्र छुट्याएर मात्र निर्वाचन मिति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ माओवादीलाई पनि समेट्न आग्रह शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ नेपाली कांग्रेसले नेकपा माओवादीलाई पनि समेटेर संविधान सभा निर्वाचन मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले वर्तमान सरकारले चुनाव बहिष्कार गर्ने घोषणा गरेको छ कांग्रेसका तीन नेताले अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीलाई मंगलबार राति भेटेर रा, निर्वाचनको विरोध गरिरहेका असन्तुष्ट दलसँग वार्ता गरेर चुनावी वातावरण बनाउन आग्रह गरेका हुन् रेग्मीलाई भेट्न कांग्रेस सभापति सुशील कोइराला वरिष्ठ नेता शेरबहादुर देवबा र उपसभापति रामचन्द्र पौडेल बालवटार पुगेका थिए सोही पत्रिकाले सिरिया युद्धमा छ हजार भन्दा बढ़ी मारिए ट्याङ्करको पानी पिउन अयोग्य एकीकृत माओवादीका पचास नेताको पद धरापमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ सरकारप्रति एकीकृत माओवादी असन्तुष्ट शीर्षकको समाचारमा कान्तिपुर लेख्छ एकीकृत माओवादीले अन्तरिम चुनावी सरकारले असारमा निर्वाचन घोषणा गर्न आवश्यक पहल नगरेको भन्दै असन्तुष्टि जनाएको छ पार्टीको प्रस्तावबाट बनेको सरकारले निर्वाचन घोषणामा ढिलाइ गरेको उसको बुझाइ छ चुनावी सरकार बनेपछि एकीकृत माओवादीले पहिलो पटक सरकारको आलोचना गरेको हो केन्द्रीय समिति बैठकमा सरकारले निर्वाचन मिति घोषणा गर्न सक्रियता नदेखाएको आरोप लगाउँदै आवश्यक दबाब दिने निर्णय समेत गरेको छ बैठकमा चुनावी सरकारले मुख्य दायित्वलाई ध्यान नदिएको भन्दै आलोचना समेत भएको थियो असारमा निर्वाचन राउन सहयोग र दबाब दिने पार्टीको मुख्य उद्देश्य रहेको भन्दै एकीकृत माओवादी महासचिव पोष्टबहादुर बोगटीले मिति घोषणामा सरकारको तत्परता नदेखिएको बताए ट्यागिङ डिभाइसमा लामा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ बहलवाला कर्णेल महासेनानीको सान बेग्ले हुन्छ नेपालमा तर कर्णेल कुमार लामा अपवाद भएका छन् जागिरे छँदै उनी लन्डनमा थुनिए त्यो पनि युद्ध अपराध अभियोगमा दक्षिणी सुडानमा शान्ति सेनाको नेतृत्व सम्हालिरहेका उनी विदामा बेलायतमा रहेकी नर्स श्रीमती र छोरीहरू भेट्न आउँदा समातिए जनवरी पहिलो साता दुई महिना दस दिन थुनामा रहेर धरौटीमा छुटेका लामामाथि पनि अहिले गरुंगो भारी छ कुनै बेला पुरै गणको कमाण्ड माल्ने हैसियत राख्ने लामा अहिले एउटा सानो घडी जत्रो यन्त्रले घरभित्रै खुम्चन बाध्य छन् अन्तिम फैसला कुरिरहेका उनको खुट्टामा जडान गरिएको घड़ी आकारको उक्त डिभाइसले उनी कहाँ छन् भनेर सुपरिवेक्षण गरिरहेको छ नागरिकता वितरण गर्न नौ करोड़ विनियोजन शीर्षकको समाचारमा गोर्खा पत्र लेख्छ शान्तिकोष सचिवालयले नागरिकता प्रमाणपत्र वितरण गर्न घुम्ती सेवा सञ्चालनका लागि नौ करोड़ पैतिस लाख पन्ध्र हजार रुपियाँ उपलब्ध गराउने भएको छ गृह मन्त्रालयको प्रस्ताव अनुसार कोष सचिवालयले अधिकार प्रत्यायोजन गरे अनुसार कोषको प्राविधिक समितिको बैठकले उक्त रकम उपलब्ध गराउने निर्णय गरेको हो शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिव धरणीधर खतिवड़ाको अध्यक्षतामा बसेको समितिको बैठकले रकम उपलब्ध गराउने निर्णय गरेको शान्ति तथा पुनर्निर्माण मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ गृहको प्रस्ताव अनुसार आगामी निर्वाचनलाई ध्यानमा राखी तीन सय पाँचवटा टोली गठन गरी पचहत्तरवटै जिल्लामा घुम्ती सेवा मार्फत नागरिकताको प्रमाणपत्र वितरण गरिनेछ यसका लागि गृह मन्त्रालयले निर्वाचन आयोगसँग सहकारी गरिरहेको छ आगलागीबाट बस्ती नै खरानी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ सप्तरीका विभिन्न स्थानमा सोमबार राति पचास परिवारका त्रिसठी घर खरानी हुँदा साठी लाख रुपियाँ बराबरको धनमाल नष्ट भएको छ आगलागीमा परि एक महिला जलेर गम्भीर घाइते भएकी छिन् सोमबार साँझ बग दुवा तीन स्थित बिजुली सदाको घरमा खाना पकाउन बालेको आगो अनियन्त्रित भई आगलागी हुँदा उक्त स्थानका पैंतालिस घर दलित परिवारका पचपन्नवटा घर जलेर खरानी भएका छन् आगलागीबाट करिब पचास लाख